अलिकति थोरै बढी, एक चिम्टी बढी, जम्मा त्यति थपे पुग्छ। अलिकति थपे पुग्छ कि एक चिम्टी थपे पुग्छ कि तपाईँ हामीसित त्यति मात्रै आवश्यक थियो, अलिकति अतिरिक्त। तरबीसित बसिरहँदा म एकाएक यो अलिकति अतिरिक्तको चर्चाबाट किन सुरु हुनु खोजिरहेको छु भने तपाईलाई लाग्न सक्छ मलाई पनि अघि घाम डुबेर अँध्यारो नहुन्जेलसम्म त्यस्तै भएको थियो। किन यो अतिरिक्तको लफडामा फसौँ म? तर वर्ष दिनभरिका घटनाहरू आँखा अघितिर आए। डरै डर र इस्तिहार पढेर मनाएको नयाँ वर्ष, अनि त्यसपछिका एकान्ती दिनहरू, अनि आफूले सजाएका सपनाहरू, झरिरहेका दृश्य सब आँखा अघितिर। हामी जीवनमा चमत्कार हुन्छ भन्छौं, खोइ त कहाँ भयो त चमत्कार? हामीभित्र प्रश्नहरू उठ्न सक्छन्, उठ्छन्, तपाईसित पनि उठेका छन्। परिस्थितिहरूमा व्यापक फेरबदल आउँछ, खोइ त कहाँ आयो फेरबदल? तपाई मनमनै गुन्नुहुन्छ। क्यालेन्डर अनुसार आज 2078 सालको अन्तिम दिन। म पनि तपाईं जस्तै घटनाहरू, परिस्थितिहरू, समयहरू, संवादहरू ठिग्र्याएर बसेको छु। हो, त्यहीँनिर आएको हो, त्यहीँनिर अलिकति थोरै बढी, अलिकति अतिरिक्त, थोरै एक चिम्टी बढी। सायद हाम्रा प्रयत्न पुगेनन् कि? हाम्रा प्रयत्न पुगेनन् कि? जिन्दगीसित काला जादुले गर्ने जस्तो चमत्कार हुन्छ म भन्दिनँ, तर जिन्दगीसित चकित पार्ने भावको प्रभाव चाहिँ हुन्छ। 2078 सालभरि यदि कुनै चकित हुने भावको काम भएका छैनन्, हुन सकेका छैनन् भने सायद अलिकति अतिरिक्त प्रयास गर्न पुगेन कि मात्रै भन्ने हो। यो जिन्दगीमा यदि चमत्कार छ भने त्यो केवल तपाईं अन्तर्निहित क्षमताभित्रै छ। तपाईं भित्र रहेको क्षमता, शक्ति र सम्भावनाहरूबाटै निस्कने हो चमत्कार। त्यो कतै आकाशबाट झर्ने थोक हुँदै होइन। तपाईं र मसित के मात्रै भएको छ भने हामी अलौकिकतिर आँखा चिम्लिदिन्छौँ, अलौकिक कल्पिएर चमत्कार खोजिदिन्छौँ। तपाईंसितै रहेको क्षमता, तपाईंसितै रहेको सम्भावना र तपाईंसितै छ आस्था र विश्वास पनि। तपाईंलाई मिलेन, तपाईं भौतारिनु भयो। हुँदा तपाईं चिना देखाउन लाग्नुभयो, हस्तरेखा विशेषज्ञ कहाँ पुग्नुभयो तपाईं। मित्र, म तपाईंको स्थिति बयान गरिराखे होइन, यो हामी सबैको स्थिति हो, सबैको। हामी हत्तु भएपछि चमत्कार रोज्छौं। यो तपाई बाँचेको जगतमा जादु हुनै सक्दैन।
चकित पार्ने जादु चाहिँ मात्रै हुन सक्छ। चकित पार्ने जादु तपाईबाट त्यतिखेर हुन्छ जतिखेर तपाईँ आफ्नो शक्तिमा विश्वास गर्नुहुन्छ। आफूमा भरोसा गरेपछि चमत्कारहरू भएका छन्। यो सकिन लागेको 2078 सालमा यदि कुनै चमत्कार भएका छैनन् भने हो त्यो अलिकति अतिरिक्त पुगेन, एक चिम्टी नुन पुगेन। सम्झिनुहोस्, मिठो तरकारी पकाउनुहुन्छ, सब थोक तेल मसला पानी सब थोक ठिक्क मिलेको छ, तरकारी मिठो पनि भएको छ, तर अलिकति एक चिम्टी नुन नपुगेर के नपुगेको जस्तो भएको छ। हुन्छ नि, तपाईसित पनि यो 78 सालमा त्यही भएको। यो जिन्दगीमा यदि चमत्कार छ भने चमत्कार तपाईकै शक्तिमा विश्वास गरेर मात्रै छ। हिमालको गुम्बामा बस्ने एकजना सिद्ध लामालाई मैले एकपटक त्यसै अनौपचारिक रूपमा सोधेँ के तपाईमा आउने जति पनि दुःख पोख्ने समुदायका मानिसहरू छन् नि, तपाईँ तिनलाई कुनै न कुनै विधि दिएर तिनको समस्याको समाधान गरिदिनुहुन्छ। उनी के गर्थे भने कसैलाई सानो ढुङ्गा दिने, कसैलाई उनी सानो प्रेयर हुइल दिने, कसैलाई चाहिँ सानो फुलको टुक्रा दिने, यस्तो के ती तपाईँलाई रिम्पोछे मान्छन् सबै। के साँच्चै नै तपाईँले दिने गरेको उपचार विधिमा चमत्कार हुन्छ? मैले सोधेँ कि त्यसै अनौपचारिक रूपमा सोधेको। ती प्रमुख लामा पहिला हाँस्छन्, मक्ख परेर हाँस्छन् र भन्छन्, म अरूका लागि भए म अन्धविश्वासको सहारा लिन्थेँ होला। हेर्नुहोस्, अदृश्य भगवानको डर तेर्स्याउँथे, तर तपाईँलाई म त्यस्तो गर्न सक्दिनँ। बरु म तर्कको सहारा लिएर भन्न सक्छु। उनले दिएको जवाफ हेर्नुहोस्, कति त्यो गेडा मिलाएर सन्तुलित भएर जवाफ दिएका। के तपाईँ जादुमा विश्वास गर्नुहुन्छ? उनी मतिर प्रश्न तेर्स्याउँछन्। मैले अलिकति फुर्ती देखाएर भन्ने गर्दिनँ। म जादु भन्ने कुरामा विश्वासै गर्दिनँ। ती लामा मलाई आँखामा गहिरो गरी हेर्दै भन्छन्, जादु हुन्छ। त्यतिखेर जादु हुन्छ जब तपाईँ त्यसमा विश्वास गर्नुहुन्छ। त्यतिखेर जादु भएको चमत्कार देख्न सक्नुहुन्छ जतिखेर तपाईँ आफैमा भरोसा गर्न थाल्नुहुन्छ। कसरी म तन्किन्छु उनीसितको संवादमा। उनी भन्छन्, बाहिर सडकमा जानुहोस्, एउटा सानो ढुङ्गा टिप्नुहोस्, त्यसलाई पुछपाछ गरेर सफा बनाउनुहोस् र खल्तीमा राख्नुहोस्। अब त्यति बेलादेखि सोच्न थाल्नुहोस्, म जुनसुकै काम थाल्छु मलाई यो ढुङ्गाले सहयोग गर्छ, मद्दत गर्छ। तपाईँ अन्धविश्वास भन्नुहुन्छ होला, होइन, तर गरेर हेर्नुहोस् के। जबसम्म यो ढुङ्गा मेरो खल्तीमा रहन्छ त्यतिन्जेल मेरा हरेक काम बन्ने छ। विश्वास पोख्नुहोस्। अब तपाईँ केही दिनपछि देख्न थाल्नुहुनेछ, तपाईँका कामहरू हुन थाल्नेछन्, मिल्न थाल्नेछन्, फत्ते हुन थाल्नेछन्। हुन सकोस् हरेक काममा त्यस्तो नहोस्, सबै काम नबनेका होस्, तर धेरै कामहरूमा सकारात्मकता हुन थाल्नेछन्। यही हो जादु। मैले भन्न खोजेको जादु यही हो। अर्थात् जुन ढुङ्गा तपाईँले सडकबाट टिप्नु भएको थियो त्यो ढुङ्गा जादुले ओतप्रोत थियो। खासमा जादु ढुङ्गोमा होइन, त्यो तपाईँको मनमा हुन्छ। ठ्याम्मै त्यो भगवानको परिकल्पना गरे जस्तो त्यो मनमा हुन्छ। हामी मन्दिरमा खोजी भौतारिन्छौँ। बिहान निस्किँदा
आज मेरो काम जसरी पनि मिल्छ भनेर निस्किनु भयो भने धेरै सम्भावना रहन्छ तपाईको काम बन्छ। मनको भाव महत्त्वपूर्ण हुन्छ। प्रमुख लामाको तर्कमा प्रशस्त बल थियो, शक्ति थियो। उनी भन्छन्, मेरोमा आउने अधिकांशलाई म कहिले बुटी दिन्छु, कहिले पत्थर दिन्छु, कहिले फूल र कहिले माला दिन्छु र तिमीलाई यति मात्रै भन्छु, तिमीलाई यसले ठिक पार्छ, यसले काम गर्छ। ती फर्किँदा पत्थरमा विश्वास गरेर फर्किरहेका हुन्छन्। खासमा ती आफूभित्रको विश्वासलाई मजबुत बनाइरहेका हुन्छन् के। म प्रमुख लामासित त्यो खैदीको त्यो गुम्बामा लामो समयसम्म बसे। उनी केवल आफूलाई विश्वास गर मात्रै भनिरहेका थिए। उनले भगवान मान पनि भनेका छैनन्। मैले 2078 सालको अन्त्य दिन तपाईलाई अलिकति अतिरिक्त निकाल्नुस् भनेको त्यसैले पनि हो। तपाईले गर्दा जिन्दगीमा चकित हुने काम भएनन् होला। अलिकति अतिरिक्त गर्नुस्, अलिकति। यो जिन्दगीमै चकित हुने सम्भावना छन् मित्र। 78 सालको अन्तिम साँझ सँगै बस्नु भएको छ। मन पुलकित हुन्छ। तपाईं सम्झेर मन पुलकित भएको छ। हस्, वर्षको अन्तिम दिन तपाईं जब सबै छोडछाड गरेर बसेर जब एकपटक सिंहावलोकन गर्न मन पराउनुहुन्छ नि, बडो विचित्रको तस्बिर देखिने थाल्छ। सिंह हिँडेको देख्नु भएको छ? देख्नु भएको छ होला? नभए त्यो एनिमल प्लानेटमा देख्नु भएको छ? सिंह असाध्यै आत्मविश्वासमा हिँड्छ। उसको हिँडाइ हात्तीको जस्तो मस्तीको हुन्न। हात्ती असाध्यै मस्तीमा हिँड्छ, तर सिंह राजा जस्तो हिँड्छ कि। हात्तीभन्दा सानो छ नि सिंह, त्यसै राजा भएको होइन त्यो। सिंह केही बेर हिँडेपछि आफू भएको बाटो फर्केर हेर्छ। खासमा यो सिंहको जातीय गुण हो, जसलाई जीवशास्त्रीहरू सिंह जंगलमा शिकारको लागि पछि फर्केर हिँड्छ भनेर भन्छन्। कतै पछि छुटेका छन् कि शिकार भनेर। त्यसैले यो सिंहावलोकन भएको हो। सिंहले फर्की फर्की हेर्ने विधिलाई भनिएको हो कि त्यो। मैले 2078 साललाई सिंहावलोकन गर्दा तपाईले असाध्यै छुटाउनु भएको एउटा दृश्यप्रति म तपाईको ध्यान भाग लाउँछु। तपाई जुन दिन बाँचिरहनु भएको छ नि, असाध्यै मेहनत गरेर बनाएको तपाईले। यो जिन्दगीमा तपाईले जे जोड्नु भयो त्यो सबैको सूची बनाउनु भयो भने तपाई जिब्रो टोक्नुहुन्छ। म सम्पत्तिको मात्र हिसाब निकाल्दिन, साथीभाइको हिसाब पनि निकाल्छु। सम्झाउने बिर्स्याउनेको पनि हिसाब गर्छु। तपाईले कमाएको ख्यातिको हिसाब पनि निकाल्छु। हेर्नुस् त कति थोक छ सूचीमा। तपाई उदास कहाँनिर हुनुभयो भने, तपाईको मन कहाँनिर चुनियो भने, तपाईले जिन्दगीभर कमाएको यश, जिन्दगीभर कमाएको सम्पत्ति, सम्झाउने बिर्स्याउने सब
अरूले चाका काटेर लगेर खाइदिन्छ। तपाईँ ठ्याम्मै त्यही माहुरी जस्तो हुनुभएको छ कि जो एउटा एउटा फूल पातहरूसित परागहरूसित माया साट्छन् र गुलियो सापटी लिएर जम्मा गर्छन्, तर चटक्कै काटेर अरू कसैले खाइदिन्छ महको चाका। तपाईँ हेरे तपाईँसित त्यही भएको हो। हामी आफ्नै मेहनत कमाएका सम्पत्ति, घर परिवार, ख्याति सबका सब आफ्नै जीवनकालमा उपयोग नगरी बितेर जान्छौँ। मेरा एकजना मित्र छन्, उनले नै मलाई उनको मह चाट्ने प्रसङ्ग सुनाएका हुन्। के गर्दैछु अनुभव? उनी भर्खर पहाडको घरलाई शानदारले मर्मत गरी सुविधा सम्पन्न बनाएर त्यहाँ बस्न गएका छन्। केही दिनको लागि भए पनि बस्न गएका छन् आनन्दले। उनले मलाई सुनाए, म त महको चाका चुसिएर बसेको छु। अनुभवले भनेको कुरा यो। अनुभव श्रेष्ठ त्यो तनुसुरको के पहिला त म अचम्म परेँ, के महको खेती सुरु गरेको के हो? उनी हाँस्छन् र मलाई यो प्रसङ्ग सुनाउँछन्। मैले गाउँमा सानोमै माहुरीहरूले माहुरीको चाका बनाएको देखेको छु। पहिला सानो चाका बन्छ, त्यसपछि बिस्तारै त्यो चाका ठुलो हुँदै जान्छ। सारा माहुरीहरू वरिपरिका तोरीबारीका साना साना फुलहरूबाट फकाएर मह जम्मा पार्छन्। मह जम्मा पार्नलाई माहुरीले फकाएको देख्नु भएको छ? फुलहरूलाई देख्नु भएको छ नि? फुलहरू हल्लिन्छन्। माहुरीहरू फकाउँछ, फेरि गएर किस गर्छ, अनि कहीँ गएर फुल मान्छ, अनि कहीँ गएर त्यो रस त्यहाँ निस्किन्छ। कस्तो मजा लाग्ने प्रक्रिया। माहुरीहरू आफ्नो सानो मुखमा फुलका परागहरूबाट निकालेर चाकासम्म उसार्छन्, चाकामा जम्मा पार्छन्। फेरि माहुरीको मह जम्मा गर्ने त्यो मेहनत र लगनशीलता देखेर मैले मेरी आमालाई सोधेँ, माहुरीहरू त्यो मह जम्मा पारेर के गर्छन् ह मा? आमाले मलाई सविस्तार बताइन्। महहरूले मह कसरी खान्छन् भनेर मलाई खुसी लाग्यो। माहुरीहरू यति मेहनत गरेर फुलका पराग डुलेर रस जम्मा पार्दछन् र जब ती रसहरू मह बन्छन्, माहुरीहरू आहार गर्दछन्, खान्छन्। माहुरीको प्रक्रिया सुनेर मनमनै म आनन्दित पनि भएँ। हेर्नुहोस् है, यो अनुभवले सुनाइरहेको प्रसङ्ग हो यो मलाई। तर एक दिन हेर्दा हेर्दै म देख्छु गाउँका एकजना बडा कम्मल ओढेर आए। उनको हातमा एउटा अग्लो झुम्रो त्यो बेरेको लट्ठी थियो। अब उनी झुम्रोमा मट्टीतेल हालेर बाल्छन् र माहुरीको चाकामा धुवाँ पार्छन्। माहुरीहरू सब चाका छोडेर भाग्छन्। माहुरीहरू उडेर कहाँ गए मैले त पत्तो पाइनँ। त्यो बडाले खुकुरीले माहुरीको चाका काटे र बाल्टीमा हालेर ओर्लिए। म किन रोएँ थाहा छैन। म दिनभरि जसो रोएँ। बेलुकी आमासित सोधेँ, माहुरीहरूले त्यो महको चाका त आफ्नो लागि बनाएका थिए, फेरि त्यो बडाले बाल्टिनमा हालेर किन लगेका होलान्? मेरो बाल सलभ मन ज्यादै उद्वेलित भएको थियो। मेरी आमा मलाई हेरेर मुस्कुराइरहे र त्यो दिन बडो सरल कुरो बताइन् मलाई उनले। मेरी आमा साधारण लेखपढ गर्ने महिला मात्रै हुन्, तर उनले जुन कुरा भनिन् मलाई, म ज्ञानमा उपलब्ध भएँ। मानिसहरू जिन्दगीभर यो कुराको तयारी गर्दछन् कि एक दिन खुसी हुन्छु, एक दिन सुख पाउँछु।
उसले कहिल्यै सुख भोग्न पाउँदैन। मेरी आमाको यो कुराले मलाई नराम्ररी छाप दियो। अनुभव मलाई फोनमा सुनाउँछन्। म सचेत छु, मैले जम्मा पारेको मह अरू कसैले मोज गर्न नपाओस् भन्न। त्यसैले आजभोलि म महको चाका चुसेर बसेको छु। गाउँमा गएका छन् अनुभव, पुरानो घरलाई फर्निस्ड गरेका छन्, फर्स्ट क्लास बनाएका छन्। बिहान कफी खान्छन्, नेटमा एउटा दुईटा जवाब दिन्छन्, घाम उदाएको हेर्छन्, हावा सिरसिर चलेको बेला फोन गर्छन् कहिलेकाहीँ मलाई, वाओ आइज शरद आइज। मलाई उसको कुरो बुझ्न बेर लागेन। म तनहुसुरको टुप्पोमा एउटा शानदारको सजिलो जिन्दगीलाई महको चाका जस्तो चुस्छु भन्छ अनुभव। म जिन्दगी मजाले जिउँछु। मैले जिन्दगीभर गरेको मेहनत कुनै कम्मल ओढेर आउने बडाले धुवाँ लगाएर काटेर लैजाओस्, त्योभन्दा अघि म त्यसको आनन्द लिन्छु। उनले भनेको हेर्नुहोस्, मित्र तपाईँ आफ्नो मेहनतको महको चाका खाइरहनु भएको छ। सारा अलमल तपाईसित जुन अहिले आएको हो नि, 2078 सालको अन्तिम दिन त्यही महको चाका चुस्न छुटाउनु भएको हो कि? जीवनमा धेरै कुरा अज्ञात छन्, धेरै कुरा सायद हुन सकोस्। त्यसै कारण यो जीवन रोमाञ्चक छ, कौतूहलपूर्ण छ र सम्भावनायुक्त पनि। अज्ञात छ, त्यसैले यसको रोमाञ्चकता छ। हामीले यसलाई असम्भवको अर्थमा बुझिदियौँ कि हाम्रो जिन्दगीको अज्ञातलाई हामीले असम्भव बुझिदियौँ कि हामीले यसलाई कठिन अर्थमा बुझिदियौँ। हाम्रो लफडा त्यही परेको। अज्ञात हुनु भनेको असीम सम्भावना भनिएको हो। हामी असीम सम्भावना पहिल्याउन सक्दैनौँ, त्यसलाई असम्भव र कठिन अर्थ लगाउन पुग्छौँ। यो जीवनमा तपाईँ हामी धेरै कुरा बुझी भ्याउँदैनौँ, अज्ञात हुनु पुग्छ। धेरै कुरा बुझ्दैनौँ नि हामी, हाम्रो लागि त्यो रहस्य हुनु पुग्दछ। तपाईसित भएको छ पटक पटक, धेरै कुराको जवाफ मिल्दैन। कुनै मानिस भेट्दा तपाईँलाई कुरा गरौँ लाग्छ नि, तपाईँ धेरै बेरसम्म अचम्बित हुनुहुन्छ, किन त्यस्तो भयो भनेर। अनि झिना मसिना तर्कको फेरो समाएर तपाईँ आफूलाई सन्तुष्ट बनाउने कोसिस गर्नुहुन्छ। कुनै मौसमले तपाईँलाई त्यसै छुन्छ, कारण हुन्न, तपाईँलाई मजा लाग्छ। अज्ञात छ, यो कठिन हेर्नुहुन्न। सायद त्यसैले जीवनका धेरै कुरा विज्ञान सम्मत छैनन्, त्यसैले त्यो खोजीमा रोमाञ्चक भइरहन्छ। धेरै कुरा विज्ञान सम्मत छैनन्। यो जीवनमा धेरै कुरा बुझ्न सकिन्न, तर बुझ्न नसकेर पनि त्यो रोकिन्न नि। त्यसैले जीवनसित जहिल्यै अविरल भन्ने भाष्य जोडिन्छ। यो निरन्तरमा छ, अज्ञेय छ, अविरल खोजीमा निरन्तर रोमाञ्चक पनि छ। जीवनको यही खोजीमा भनिएको हो, यो जीवनमा तपाईँले चाहेको सबै तपाईँले पाउनुहुन्छ, यदि तपाईँ तिनले चाहेको कुरा पाउनु तिमीलाई पर्याप्त सहयोग गर्नुहुन्छ भने। कति सजिलो छ हेर्नुहोस्। यो जीवनमा तपाईँले चाहेको सबै पाउनुहुन्छ, यदि तपाईँ
अरूले चाहेको कुरा पाउन उसलाई पर्याप्त सहयोग गर्नुहुन्छ भने, तपाईँ अरूलाई उसले चाहेको कुरा पाउन सहयोग गर्नुहुन्छ भने तपाईँले आफूले चाहेको कुरा पाउनुहुन्छ। तपाईँ अरूलाई उसले चाहेको कुरा पाउन जति सक्दो मद्दत गर्नुहुन्छ, तपाईँ आफूले चाहेको पनि जति भेट्न सक्नुहुन्छ, आफूले चाहे जति भेट्न सक्नुहुन्छ। जीवनको यो सूत्र गाह्रो छँदै छैन। तपाईँ यदि मद्दत अघि सर्नुहुन्छ, तपाईँ आफूले चाहेको त्यति नै भेट्नुहुन्छ। भरी गिलासको दुधमा चुक्ता भन्ने प्रसङ्ग सायद तपाईँको सम्झनामा छैन होला। एकपटक एकजना केटो घर घर गई सामान बेचेर आफ्नो गुजारा चलाउँथ्यो। यो यहाँको प्रसङ्ग होइन। एकपटक त्यसो गर्दा पनि उसको खल्तीमा एक सुको पनि बाँकी रहेन। भोकले प्यासले ऊ लुलुक परेको थियो। उसले सोच्यो अघिल्लो घरमा केही कुरा मागेर भए पनि खानु पर्ला। उसले त्यति सोच्नु र अघिल्लो घरको ढोकामा पुग्नु, ऊ गर्ल्याम्म ढल्छ। त्यति नै खेर घरपट्टि महिलाले ढोका पनि खोल्छिन्। फेरि हेर्नुहोस् है, केटो भुइँमा लडेको देखेपछि ती महिला आत्तिन्छन् र मद्दतका लागि उसको नजिक पुग्छिन्। अब बेहोसीमै त्यो केटो खानेकुरा माग्नुको सट्टा एक गिलास पानी माग्न पुग्छ। महिलालाई केटोको भोक र प्यासको दैन्यता बुझ्न बेर लाग्दैन। उनी हत्त न पत्त भान्साभित्रबाट झुसी एक गिलास दुध लिएर आउँछ। अब केटो एक गिलास दुध पिउँछ र केही बेरमै तङ्ग्रिन्छ पनि। दुध खाएपछि तङ्ग्रिन्छ। त्यति तङ्ग्रिएपछि केटो घरपट्टि महिलालाई सोध्छिन्, कति भयो आमै मैले दिनुपर्ने? महिला भन्छन्, भो कति पनि पर्दैन, मेरी आमाले मलाई सिकाएकी छिन् के मद्दतको मोल हुन्न भन्नु। अब त्यो केटो महिलालाई धन्यवाद दिन्छ र त्यो बाटो लाग्छ। हावर्ड केली उसको नाउँ हो, त्यो केटोको नाउँ। त्यहाँबाट तङ्ग्रिएर काममा लाग्छ। धेरै पछिको कुरा हो। त्यही घरपट्टि महिला बिरामी पर्छिन्। त्यो प्रादेशिक अस्पतालमा डाक्टरहरूले लत्तो छोड्छन् सकिन्न भनेर। अब ती महिला बिरामीलाई ठुलो सहरमा रेफर गरिन्छ। अस्पतालमा डाक्टर हावर्ड केलीलाई महिलाको बिरामी पत्तो लगाउन बोलाइन्छ। डाक्टर जब बिरामी महिलाको सहरको नाउँ पढ्छन्, उनको आँखामा अलिकति चहक देखिन्छ। उनी तत्काल महिला राखेको बेडमा पुग्छन् र केलीले तत्काल चिनिहाल्छन्। अब उनको उपचार सुरु हुन्छ। डाक्टर हावर्ड दिन रात ती महिलाको उपचारमा विशेष ध्यान दिएर बस्छन्, खट्छन्। लामो सङ्घर्षपछि महिला निको हुन्छन्, तम्रिन्छन्। केली अस्पताल प्रशासनलाई बिलहरू उसकोमा पठाउन अराउँछन्। अब डाक्टर केली केही लेख्छन् र त्यो बिल बिरामी महिलाको केबिनमा पठाइदिन्छन्। बिरामी महिला अस्पतालको बिल हेर्न पनि डराउँछिन्। उनलाई थाहा छ पुरा जिन्दगी बिताए पनि अस्पतालको त्यो बिल उनी तिर्न सक्दिनन्। उनले अनुमान गरेकी छन्। तर पनि अप्ठ्यारो मानी उनी बिल हेर्छन्। बिलको पुछारमा लेखिएको शब्दमा उनको आँखा पुग्छ। त्यहाँ लेखिएको छ, सारा चुक्ता एक गिलास भरी दुधमा। डाक्टर हावर्ड केली त्यही केटो हुन्छ जो धेरै वर्ष अघि त्यही महिलाको घरको ढोका अघिल्तिर बेहोस भएर लडेका थिए। अस्पतालको बेडमा भएकी महिला गहभरि आँसु टोपलाएर बस्छिन्। तपाईँ स्वफूर्त रूपमा मद्दत गर्न जति अघि सर्नुहुन्छ, तपाईँलाई त्यति नै मिल्छ मित्र, त्यति नै मिल्छ।
तपाईको केसमा मिल्न ढिलो भएको छ म मान्छु, तर मिल्छ यो चाहिँ शाश्वत हो। मैले त्यसैले जिन्दगीमा धेरै कुरा अज्ञात हुनु रोमाञ्चक भनेको। हेर्नुस्, भोलि बिहान आँखा खुल्दा तपाईको मोबाइलमा कति थुप्रै शुभकामना आइसक्या होलान्, आइसक्या हुनेछन्। तपाईँ खुसीले भरिपूर्ण हुनुहुनेछ। तपाईको भोलिको बिहानप्रति शुभेच्छा राख्दै म छुट्टियो। त्यसो भए म भन्छु बिजा।